युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र आजको पनि हामी चाहिँ नेप्सेको डेली एनालाइसिस हेर्नेछौँ र विशेष गरेर आज सामान्यतया हेर्ने हो भने आज पनि नेप्से घटेको देख्न सक्नुहुन्छ। तपाईँले 5 पोइन्टले तपाईँको घटेको चाहिँ देख्न सक्नुहुन्छ र हिजो पनि नेप्से चाहिँ घटेको थियो र विशेष गरेर आज पनि नेप्से यहाँनिर हेर्ने हो भने चाहिँ यहाँ हामीले नेप्से चाहिँ आज सामान्यतया सबै सेक्टर नै घटेको छ, होइन? सामान्य तरिकाले सबै सेक्टर घटेको देख्न सक्नुहुन्छ। एउटा तपाईँले लाइफ इन्सुरेन्स सेक्टर मात्रै आज पोजिटिभ देख्न सक्नुहुन्छ, बाँकी ब्याङ्किङ, ट्रेडिङ, होटल्स एन्ड टुरिज्म, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, फाइनेन्स, नन लाइफ इन्सुरेन्स सबै चाहिँ तपाईँको प्रायः घटेको छ। र आजको टप गेनरमा हेर्नुहुन्छ भने मैले अस्ति नै वेन लघुवित्त किन्नुहोस् भनेको थिएँ, फर्स्ट दिन कारोबार भएको दिन नै वेन लघुवित्त यदि तपाईँले किन्नुभएको छ भने तपाईँलाई बधाई छ। त्यस्तै गरेर बुद्ध भूमि, त्यस्तै पिएफएल, होइन, त्यस्तै गरेर केएमसिडिबी, एसपिसी, यी कम्पनीहरू चाहिँ आज सबैभन्दा टप गेनरमा परेका थिए। है, तपाईँहरूले विन लघुवित्त किन्नुभएको छैन भने अस्ति मैले तपाईँहरूलाई किन्नु भनेको थिएँ, सायद तपाईँले किन्नु पनि भयो होला कतिजनाले, र तपाईँहरूलाई बधाई छ। विन लघुवित्तको अझै पनि विन लघुवित्त केही समय माथि जान्छ, अझै पनि बाई गर्ने सायद अपर्च्युनिटी छ, तर अब अलिकति रिक्स चाहिँ छ अब चाहिँ, किनभने तपाईँहरूको 2-3 दिन नर्मल्ली सर्किट हानिसकेपछि अब लघुवित्तहरूको सेयर प्रायः अब 1200-1500 त नर्मल्ली पुगि नै राखेको छ, होइन? तर मैले 900 समथिङमा फर्स्ट कारोबार हुँदा नै मैले तपाईँहरूलाई किन्नुहोस् चाहिँ भनेको थिएँ, होइन? सायद किन्नुभयो होला तपाईँले यदि मेरो भिडियो हेर्नुभएको छ भने, होइन? अब सामान्यतया आज घटेकै देख्न सकिन्छ, एउटा सेक्टर मात्रै बढेको छ, लाइफ इन्सुरेन्स सेक्टर। र अब यहाँनिर टेक्निकल्ली हेर्ने हो भने मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ, जुन 2850 को रेसियो क्रस गरेर तल आइसकेपछि चाहिँ सेल गरेर हामी मार्केटमा निस्किनुपर्छ भनेर पनि मैले भनेको थिएँ, होइन? तर अब अस्ति जो जसले अलिकति टपमै सेल्स गर्नुभयो उहाँहरूलाई त अझै पर्फेक्ट नै भयो, राम्रो भयो, होइन? मैले के पनि भनेको थिएँ भने मार्केट बढेको अवस्थामा केही समय कन्सोलिडेट हुन खोज्यो भने चाहिँ त्यो घट्ने सम्भावना बढी हुन्छ भनेर पनि भनेको थिएँ, त्यस्तै भयो। है, आज यहाँनिर मैले हेर्ने हो भने तपाईँको भोल्युम पनि आज अब भोल्युम घट्नु चाहिँ एक हिसाबले फेरि राम्रै हो, होइन? भोल्युम घट्नु भनेको चाहिँ सेल्स गर्ने मान्छेहरूले अब बेच्न छोडे अथवा चाहिँ अब हामी योभन्दा सस्तोमा बेच्न चाहँदैनौँ भन्ने सङ्केत पनि लाग्छ। तर अब यहाँनिर हेर्ने हो भने तपाईँको यो जुन रूपमा तपाईँले देख्न सक्नुहुन्छ, यो पाराबोलिक सारको पनि मैले अस्ति नै तपाईँलाई सङ्केत दिएको थिएँ, यो जब यो तल्लो डिका छ यो डिकाभन्दा मुनि क्रस हुने बित्तिकै तपाईँ सेल्स गरेर बाहिर निस्किनुपर्छ भनेर भनेको थिएँ, होइन? मार्केट त अब कहाँबाट बढेको हो, 2245 लगभग बढेको, भनेपछि 2800 तपाईँको 2976 पुगेको थियो, होइन? अब 2850 मुनि आयो भने चाहिँ तपाईँहरूले सेल्स गर्नुपर्छ भनेर मैले भनेको थिएँ, र आज पनि त्यही अनुसारले हिजो नै एउटा राम्रो क्यान्डल बनेको थियो, त्यो अनुसारले सायद तपाईँहरूले सेल्स हिजो मजाले गर्नुभयो, होइन? हिजो एउटा जुन 2850 को रेन्ज तोडेर आइसकेपछि तपाईँले प्रफिट बुक गर्नुभयो होला भन्ने नै मलाई लाग्छ। र अब अझै पनि केही समय मार्केट अझै करेक्सनमै जाने, केही समय चाहिँ अझै पनि अलिकति करेक्सनमै जान्छ कि भन्ने कुरा चाहिँ मार्केटले देखाउँछ, किनभने यहाँनिर तपाईँको पाराबोलिक सारले पनि एउटा डिसिजन चाहिँ दिइसकेको छ, तपाईँको आरएसआईले पनि डिसिजन दिइसकेको छ भने यो म्याकडीले पनि तपाईँलाई सेल सिग्नल दिइसकेको छ। त्यो कारणले गर्दाखेरि अब लङ टर्म होल्डरहरू तपाईँहरूले अब 3200 इन्ट्री गरेर बसेका साथीहरूको लागि त अब तपाईँहरूले अझै पनि तपाईँहरूको लस त अब रिकभर त भएको छैन होला। अब तपाईँहरूले यहाँनिर अलिकति बिच बिचमा धेर थोर इन्ट्री गर्दै तपाईँले त्यसलाई चाहिँ अब क्यालकुलेट गर्दै किनबेच गर्नुभएको भए सायद कभर पनि भयो होला, होइन? नत्र भए धेरैजनाको अब लस्ट कभर भएको छैन। अब होल्ड गर्नेहरूको लागि त अझै चान्स छ नै, होइन? 3200 मार्केट अब माथि जान्छ नै, जाने नै हो मार्केट जान चाहिँ, तर अहिलेको लागि सर्ट टर्म प्रफिट बुकिङको लागि चाहिँ तपाईँहरूको लागि राइट टाइम आएको छ। र अब यो अलिकति तल आइसकेपछि तपाईँहरूले अब मार्केट फेरि अब यो टेक्निकल्ली भन्दाखेरि
अहिले टेक्निकल्ली चाहिँ अब प्रफिट बुक गर्ने समय हो, बेचेर निस्किने समय भनेर देखाउँछ होइन, तर अब यो टेक्निकल्ली फेरि तपाईँको 60-70% मात्रै टेक्निकल्ली चाहिँ मिल्न सक्छ होइन, 100% टेक्निकल कुराको चाहिँ मिल्दैन, त्यो वर्ल्डको जहाँ सो वर्ल्ड सिनेरियोमै हेर्ने हो भने पनि त्यही हो। र अब अहिलेको अवस्थामा तपाईँहरू बेचेर प्रफिट बुक गरेर निस्किने हो। अब अस्तिको जसले अस्तिको दिन जुन 1945 देखि 1917 को हाराहारी हुँदाखेरि 91 हुँदाखेरि सेल्स गर्नेहरूको बेस्ट सेलिङ र हिजोको सेलिङ अझ बेस्ट थियो होइन, आज पनि अलिकति सेलिङ आएको छ, सेलिङ प्रेसर होइन, अब यो नेगेटिभ देखाइराखेको छ। अब तपाईँहरूले इन्ट्री गर्नेहरूको लागि चाहिँ अब यो अहिले नेगेटिभ नै देखाइराखेको छ देखाउन चाहिँ होइन, त्यो कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै अब फेरि योभन्दा अलिकति केही समय अब आयो भने तपाईँको पक्कै यो फर्स्ट टार्गेट चाहिँ लगभग तपाईँको मे जुन सपोर्ट थियो त्यो चाहिँ अब लगभग मिट गरेको छ। अब त्योभन्दा तल आयो भने फेरि तपाईँको लगभग 2700 रेसियोमा आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूको लागि यो सेल्स प्रफिट बुकिङको समय चाहिँ आएको छ र तपाईँहरूले गर्नुभयो भन्ने मलाई लाग्छ, किनभने मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ कि तपाईँहरूले 2850-2850 भन्दा मुनि आयो भने चाहिँ तपाईँले प्रफिट बुक गर्नु भनेर भनेको थिएँ। र अब यहाँनिर बोलिङ्गर ब्रान्डको अवस्था पनि हेर्ने हो भने लगभग त्यस्तै त्यस्तै नै छ, तपाईँको यो बोलिङ्गर ब्रान्डको अवस्था पनि अप्पर ब्रान्ड र लोयर ब्रान्ड पनि खुम्ची नै आएको नै देख्न सकिन्छ। अब समग्रमा भन्दाखेरि प्रफिट बुकिङको समय भएको हो, तपाईँहरूले छ भने अब 2400मा 2200मा किन्नेले यति माथि 2800 मा बेच्दाखेरि तपाईँको धेरै राम्रै छ होइन, तपाईँहरूले प्रफिट बुक गर्दाखेरि है, त्यो कारणले तपाईँहरू प्रफिट बुक गरेर बस्नुभयो भने राम्रो। अब लङ टर्म होल्डरहरूको लागि त अपर्च्युनिटी छँदैछ, अथवा बाई गर्नेहरूको लागि पनि अब तपाईँहरूले वाचमा राख्नुपर्नेछ होइन, वाच लिस्टमा राखेर बस्नु होला, कुन कुन कम्पनी, अलिकति कम्पनी हेर्दाखेरि तपाईँले अब प्रफिट बुक गरिसक्नुभयो, त्यसपछि अब कुन कम्पनीको बाई गर्ने त होइन, त्यो कम्पनीलाई तपाईँले बाई गर्ने टाइम भयो कि भएन भनेर पनि बस्नु पऱ्यो, अथवा कुन चाहिँ कम्पनी बल्ल बढ्न सुरु गरेको छ त्यो खालको सेक्टरतिर अब तपाईँले इन्ट्री गर्दा बाई गर्नेहरूको लागि पनि राम्रो अपर्च्युनिटी हुन्छ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।